वार्म ग्रीटिंग्स टू एवरीवन। यो वीडियो में हमी वेजिटेबल एंड स्पाइस क्रप प्रोडक्शन कोर्स को नर्सरी केयर एंड मैनेजमेंट के बारे में डिस्कस करने हम पार्ट टू वीडियो। पार्ट वन वीडियो में हमी नर्सरी केयर एंड मैनेजमेंट को अलमोस्ट एवरीथिंग कवर कर सकता। यदि तपाईहरुले पार्ट वन भिडियो मिस गर्नु भएको छ भने चाहिँ फर्स्टमा चाहिँ पार्ट वन भिडियो चाहिँ हेर्नु होला। मैले यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर डाक्टर कुमार लामा सरको चाहिँ मेटेरियल्स युज गरेको छु। सो अल द क्रेडिट गोज टु हिम एन्ड आई वुड लाइक टु गिभ अ स्पेसल थ्याङ्क टु हिम। नाउ लेट्स बिगिन आवर डिस्कसन। यो भिडियोमा चाहिँ हामी के कवर गर्छौँ त्यो नोट डाउन गरौँ है त। फर्स्टमा चाहिँ हामी हार्डनिङ अफ सिडलिङ इन द नर्सरी त्यसको बारेमा डिस्कस गर्नेछौँ। इन द नर्सरी टेक्निक्स अफ हार्डनिङ डिस्कस गर्नेछौँ। त्यसपछि इफेक्ट्स अफ हार्डनिङको बारेमा डिस्कस गर्नेछौँ। देन डबल ट्रान्सप्लान्टिङ, त्यसपछि ग्राफ्टिङ अफ सिडलिङ्स, र फाइनली हामी ओभरअल रिभिजन गर्नेछौँ है। फर्स्टमा हामी हार्डनिङ अफ सिडलिङ इन द नर्सरी बारे स्टार्ट गरौँ है त। हार्डनिङ अफ सिडलिङ इन द नर्सरी, हार्डनिङ भनेको चाहिँ फिजियोलोजिकल प्रोसेस हो जसमा चाहिँ प्लान्टले चाहिँ बडी कार्बोहाइड्रेट रिजर्भ चाहिँ एक्युमुलेट गर्छ, त्यसै गरी आफ्नो टिस्युजहरूलाई चाहिँ फिल्म बनाउँछ ताकि अनफेभरेबल इन्भाइरोमेन्टल कन्डिसनलाई चाहिँ विथस्ट्यान्ड गर्न सकोस् है त। हार्डनिङ भनेको चाहिँ फिजियोलोजिकल प्रोसेस हो है, इट्स फिजियोलोजिकल प्रोसेस। जाने चाहिँ वेयर प्लान्ट एक्युमुलेट्स मोर कार्बोहाइड्रेट रिजर्भ्स एन्ड मेक्स द टिस्यु फिम, आफ्नो टिस्युलाई चाहिँ फिम बनाउँछ है, हार्ड बनाउँछ। किन गर्छ? ताकि अनफेभरेबल इन्भाइरोमेन्ट लाई चाहिँ विथस्ट्यान्ड गर्न सकोस् भनेर है। इन अर्डर टु विथस्ट्यान्ड अनफेभरेबल इन्भाइरोमेन्ट, हार्डनिङ भनेको चाहिँ फिजियोलोजिकल प्रोसेस हो जसमा चाहिँ सिडलिङले चाहिँ मोर कार्बोहाइड्रेट रिजर्भ चाहिँ एक्युमुलेट गर्छ है, अनि आफ्नो टिस्युलाई चाहिँ फिम बनाउँछ। किन? टु विथस्ट्यान्ड अनफेभरेबल इन्भाइरोमेन्टल कन्डिसन। प्लान्ट एक्युमुलेट्स मोर कार्बोहाइड्रेट रिजर्भ, यो त बुझिन्छ होइन। मेक्स द टिस्यु फिम, यो चाहिँ कसरी हुन्छ त्यो क्वेसन दिमागमा आउन सक्छ होइन। यसको एउटा इक्जाम्पल चाहिँ प्लान्टले आफ्नो लिफ सर्फेसमा चाहिँ एडिसनल क्युटिकल्सहरू चाहिँ फर्म गरेर चाहिँ टिस्युलाई चाहिँ फिम बनाउन सक्छ है त।
अब हार्डनिंग हामीले कसरी गर्न सक्छौँ? ट्रान्सप्लान्टिङ गर्नुभन्दा 7 देखि 10 दिन अगाडि चाहिँ हामीले प्लान्टलाई चाहिँ आर्टिफिसियल सक दिएर चाहिँ हार्डनिङ गर्न सक्छौँ है. आर्टिफिसियल सक्स फर 7 to 10 days. आर्टिफिसियल सक्स भन्नाले चाहिँ आइदर हामीले इरिगेसनलाई चाहिँ बिस्तारै सप्लाई गर्न रोक्ने होइन. इरिगेसन इज स्टप स्लोली अथवा हामीले चाहिँ सिडलिङलाई चाहिँ फुल सनलाइटमा चाहिँ राख्ने है. एक्सपोजर एक्सपोजर टु फुल सनलाइट और रिमुवल अफ सेडिङ नेट्स पोलिथिन सिट्स एसेट्रा. यो हार्डनिङ गर्ने टेक्निक्स नै भयो इरिगेसन चाहिँ हामी बिस्तारै रोक्ने भनेको पनि एउटा हार्डनिङ गर्ने टेक्निक हो. त्यसै गरी हामीले फुल सनलाइटमा चाहिँ एक्सपोजर गर्ने भनेको नि हार्डनिङ गर्ने टेक्निक्स नै हो है. अझ हार्डनिङ गर्ने टेक्निक्सहरू चाहिँ के हुँदो रहेछ त्यसको बारेमा चाहिँ राम्रोसित डिस्कस गरौँ है त. टेक्निक्स अफ हार्डनिङ. एउटा त हामीले इरिगेसनलाई होल्ड गर्ने भन्यौँ है. होल्डिङ इरिगेसन 4 to 5 days बिफोर ट्रान्सप्लान्टिङ. त्यसै गरी हामीले टेम्परेचरलाई चाहिँ लोवर डाउन गरेर पनि हार्डनिङ गर्न सक्छौँ है. लोडिङ द टेम्परेचर जसले के गर्छ ग्रोथलाई चाहिँ रिटार्ड गर्छ है. रिटार्ड्स द ग्रोथ. त्यसै गरी हामीले चाहिँ इरिगेसन वाटरमा चाहिँ 4000 ppm एनएसएल अप्लाई गरेर चाहिँ इरिगेट गऱ्यौँ भने पनि हार्डन गर्न सकिन्छ है. एप्लिकेसन अफ 4000 ppm एनएसएल विथ इरिगेसन वाटर. Or spraying of 2000 ppm of Cycosil. ये Cycosil वाने को जे plant growth regulator होए. PGR plus 0.25% जेट एनएसएफ apply करे पने आमले हार्डनिंग करना सक्षम. त्यसै गरी हामीले एमओपी स्प्रे गरेर पनि हार्डनिङ गर्न सक्छौँ है. स्प्रेइङ अफ एमओपी एट द रेट अफ 0.2%. अब चाहिँ हामी इफेक्ट अफ हार्डनिङको बारेमा चाहिँ डिस्कस गर्छौँ है त. इफेक्ट अफ हार्डनिङ. हार्डनिङले गर्दाखेरि चाहिँ प्लान्टमा चाहिँ ड्राई म्याटरको प्रेजेन्स चाहिँ बढ्छ है. इन्क्रिज द प्रेजेन्स अफ ड्राई म्याटर. त्यसै गरी फ्रिजेबल वाटरलाई घटाउँछ र ट्रान्सपिरेसन पर युनिटली फेरियापलाई पनि घटाउँछ है त. एन्ड डिक्रिज the
फ्रीजेबल वाटर एंड ट्रांसपिरेशन पर यूनिट लीफ एरिया। त्यसैगरी हार्डनिंग को अर्को इफेक्ट भनेको चाहिँ कोल क्रप्स को लिप्स हरमा चाहिँ वैक्सी कवरिंग चाहिँ इंक्रीज हुन्छ है, इंक्रीजेस वैक्सी कवरिंग ऑन द लिप्स अफ कोल क्रप्स। हार्डनिंग को कारण सीडलिंग से अनफेवरेबल कंडीशन में रामसित विथस्टैंड कर सकता। सीडलिंग विथस्टैंड बेटर अगेंस्ट अनफेवरेबल कंडीशन। त्यसैगरी हार्डनिङले गर्दाखेरि चाहिँ वाटर लस पनि कम हुन्छ है, त्यसको लागि चाहिँ प्लान्टले चाहिँ नेचर अफ कलर्सको क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्छ है, इम्प्रुभ द क्वालिटी एन्ड मोडिफाइज द नेचर अफ कलर्स इन द प्लांट सेल। किन? टु रेसिस्ट द वाटर लस है, इनेबलिंग देम टु रेसिस्ट द वाटर लस। त्यसैगरी हार्डनिङको नेक्स्ट इफेक्ट भनेको चाहिँ प्लान्टको ग्रोथ रेट चाहिँ डिक्रिज हुन्छ है, डिक्रिज द रेट अफ प्लान्ट ग्रोथ। इफेक्ट अफ हार्डनिङ पनि हामीले डिस्कस गऱ्यौँ, अब चाहिँ हामी डबल ट्रान्सप्लान्टिङको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। डबल ट्रांसप्लांटिंग हामीले कुन बेलामा गर्छौँ भन्दाखेरि चाहिँ जब चाहिँ भेजिटेबल को सिड्सहरू चाहिँ स्मल छ र एक्सपेन्सिभ छ भने चाहिँ हामीले चाहिँ डबल ट्रांसप्लांटिंग चाहिँ गर्छौँ है त। डबल ट्रांसप्लांटिंगले चाहिँ के इन्क्लुड गर्छ? इट इन्क्लुड्स रेजिङ अफ secondary nursery, for crops, कस्तो क्रप्सको लागि? जोसँग चाहिँ वेरी स्मल र एक्सपेन्सिभ सिड्सहरू चाहिँ छ है, फर क्रप्स विथ त्यस्तो क्रप्स जसको सिड चाहिँ सानो छ र एक्सपेन्सिभ छ भने चाहिँ हामीले चाहिँ डबल ट्रान्सप्लान्टिङ चाहिँ प्रिफर गर्छौँ है, विथ भेरी स्मल एन्ड एक्सपेन्सिभ सिड्स। यसको केसमा चाहिँ हामीले सिड्सहरूलाई चाहिँ फर्स्टमा चाहिँ स्यान्डमा चाहिँ सो गर्छौँ है, सपोज यसमा स्यान्ड छ, यसमा चाहिँ फर्स्टमा चाहिँ हामीले सिड चाहिँ सो गर्छौँ है। जब चाहिँ यसमा चाहिँ फर्स्ट पेयर अफ ट्रु लिप्स चाहिँ एपियर हुन्छ होइन, फर्स्ट पेयर अफ ट्रु लिप्स एपियर भइसकेपछि चाहिँ हामीले यो सिडलिङ्सलाई चाहिँ निकाल्छौँ है, पुल्ड आउट वेन फर्स्ट पेयर अफ ट्रु लिप्स आर प्रोड्युस्ड है,
फर्स्ट पेयर अफ ट्युलिप चाहिँ प्रड्युस भइसके पछाडि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ सिडलिङ्सलाई चाहिँ निकाल्छौँ है। सपोज यहाँनिर चाहिँ धेरै छ है, त्यसपछि हामीले यङ सिडलिङ्सहरूलाई चाहिँ अर्को बेडमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ है। द्याट मे बी पट्स, ट्रे, पोलिथिन ब्याग, जेमा भए पनि हामीले चाहिँ ट्रान्सप्लान्टिङ गर्छौँ होइन। सपोज हामीले पोलिथिन ब्यागमा चाहिँ ट्रान्सप्लान्ट गऱ्यौँ है त, के गर्यौँ यङ सिडलिङ्सहरूलाई चाहिँ हामीले अर्को बेडमा चाहिँ ट्रान्सप्लान्ट गऱ्यौँ है। मैले पोलिथिन ब्यागको साइज चाहिँ सानो बनाएँ, सपोज ठुलो रहेछ है त, पोलिथिन ब्यागको साइज चाहिँ ठुलो रहेछ है भने चाहिँ हामीले सिडलिङ्सहरूलाई चाहिँ 5 to 10 centimeter अपार्टमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ है। यो डिस्टेन्स चाहिँ 5 to 10 centimeter है। यो ब्याग चाहिँ ट्रे पनि हुनसक्छ, हामीले ट्रेमा पनि ट्रान्सप्लान्ट गर्न सक्छौँ, पटमा पनि ट्रान्सप्लान्ट गर्न सक्छौँ, अथवा पोलिथिन ब्यागमा पनि ट्रान्सप्लान्ट चाहिँ गर्न सक्छौँ है। जब यो सिडलिङ्सहरूले चाहिँ प्रपर साइज चाहिँ एटेन गर्छ तब चाहिँ हामीले चाहिँ यो सिडलिङ्सहरूलाई चाहिँ मेन फिल्डमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ है। ट्रान्सप्लान्टेड टु मेन फिल्ड आफ्टर एटेनिङ प्रपर साइज। डबल ट्रान्सप्लान्टिङ, कुनै पनि भेजिटेबल्सको सिड्सहरू चाहिँ स्मल छ र एक्सपेन्सिभ छ भने चाहिँ हामीले डबल ट्रान्सप्लान्टिङ मेथड चाहिँ अप्नाउँछौँ है, टु इन्क्रिज द म्याक्सिमम् रेट अफ जर्मिनेसन अफ सिड्स है, हामीलाई लस नहोस् भनेर चाहिँ हामी डबल ट्रान्सप्लान्टिङ चाहिँ प्रिफर गर्छौँ। यसमा चाहिँ हामीले सिड्सलाई फर्स्टमा स्यान्डमा सो गर्छौँ, त्यसपछि जब सिड्सहरूको चाहिँ फर्स्ट पेयर अफ ट्रुलिप्स आउँछ तब चाहिँ हामीले त्यहाँबाट चाहिँ सिडलिङ्सहरूलाई चाहिँ निकाल्छौँ र हामीले चाहिँ ट्रे, पट अथवा पोलिथिन ब्यागमा चाहिँ ट्रान्सप्लान्ट गर्न सक्छौँ है। ट्रे, पट्स र पोलिथिन ब्यागमा चाहिँ ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ सिडलिङ्सहरूको बिचको डिस्टेन्स चाहिँ 5 to 10 centimeterको चाहिँ हुनुपर्छ। यो सिडलिङले जब प्रपर साइज चाहिँ एटेन गर्छ तब चाहिँ हामीले यो सिडलिङ्सहरूलाई चाहिँ मेन फिल्डमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ। यो चाहिँ डबल ट्रान्सप्लान्टिङको चाहिँ बेसिक आइडिया हो। अब चाहिँ हामी ग्राफ्टिङ अफ सिडलिङ्सको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। ग्राफ्टिङ अफ सिडलिङ्स, ग्राफ्टिङ अफ सिडलिङ्समा चाहिँ हामीले भेजिटेबल ग्राफ्टिङ गर्दाखेरि चाहिँ के फाइदाहरू हुन्छ त्यसको बारेमा मात्र डिस्कस गर्छौँ है त। भेजिटेबल ग्राफ्टिङ, भेजिटेबल ग्राफ्टिङको बेनिफिट्स भनेको चाहिँ प्लान्टको डिजिज र पेस्ट रेसिस्टेन्सलाई चाहिँ इम्प्रुभ गर्छ है, इम्प्रुभ। पेस्ट एन्ड डिजिज रेसिस्टेन्स क्यापासिटी अफ प्लान्ट है। त्यसै गरी ग्राफ्टेड भेजिटेबल्सहरू चाहिँ पोर इन्भाइरोमेन्टमा पनि राम्रोसित चाहिँ ग्रो हुन्छ है, इम्प्रुभ। पोर इन्भाइरोमेन्ट मिटिगेसन, त्यसै गरी सक्सेसिभ क्रपिङको कारणले चाहिँ सोइलमा चाहिँ साल्ट एकुमुलेसन चाहिँ बढी हुन्छ। भेजिटेबल ग्राफ्टिङले चाहिँ त्यो साल्ट एकुमुलेसनलाई चाहिँ टोलरेट गर्न सक्छ, टु टोलरेट साल्ट एकुमुलेसन बाई
सक्सेसिव क्रॉपिंग। सोयानासियस भेजिटेबल्सहरूमा चाहिँ हामीले ग्राफ्टिङ गर्यौँ भने चाहिँ भेजिटेबल्समा लाग्ने रोगहरू जस्तै ब्याक्टेरियल विल्ट र फ्युजारियम विल्ट जस्तो डिजिजहरूलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ है। सोयानासियस भेजिटेबल्समा हामीले ग्राफ्टिङ गर्यौँ भने चाहिँ ग्राफ्टिङ गर्दाखेरि के हुन्छ used to prevent bacterial wilt and fusarium wilt diseases. सोयानासियस भेजिटेबल्सको केसमा ग्राफ्टिङ गर्दाखेरि चाहिँ ब्याक्टेरियल विल्ट र फ्युजारियम विल्ट जस्तो डिजिजेसहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ है। रिभिजन गरौँ। नर्सरी केयर एन्ड म्यानेजमेन्टमा चाहिँ हामीले स्पेसियल्ली भेजिटेबल नर्सरीको बारेमा चाहिँ डिस्कस गर्दैछौँ है। भेजिटेबल नर्सरी भनेको चाहिँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ हामीले यङ भेजिटेबल सिडलिङ्सहरूलाई चाहिँ रेज गर्छौँ अन्टिल दे आर रेडी फर पर्मानेन्ट ट्रान्सप्लान्टिङ है। भेजिटेबलको सिडलिङ्सहरूलाई चाहिँ हामीले किन नर्सरीमा चाहिँ ग्रो गर्छौँ भन्दाखेरि भेजिटेबल क्रप्सको सिड्सहरू चाहिँ धेरै सानो हुन्छ, त्यही भएर हामीले चाहिँ फर्स्टमा चाहिँ नर्सरीमा चाहिँ ग्रो गर्छौँ। वाइ? बिकज वी क्यान प्रोभाइड बेटर केयर। त्यसै गरी नर्सरीमा सिडलिङ्स ग्रो हुँदाखेरि हामीले चाहिँ त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर चाहिँ फिल्ड प्रिपरेसन चाहिँ गर्न सक्छौँ। जस्तै भेजिटेबल क्रप्स लाइक कालीफ्लावर, टोमेटो, क्याबेज, एग प्लान्टहरूको सिड्सहरू चाहिँ धेरै सानो हुन्छ है। सो वी निड भेजिटेबल नर्सरी। एडभान्टेज अफ भेजिटेबल नर्सरी, फर्स्ट पोइन्ट भनेको चाहिँ भेजिटेबल क्रप्सहरूको सिड्सहरू चाहिँ धेरै सानो हुन्छ, त्यही भएर जर्मिनेसन हुनको लागि र प्रपर ग्रोथ हुनको लागि चाहिँ भेजिटेबल नर्सरीले चाहिँ फेभरेबल ग्रोथ कन्डिसन्स अथवा इन्भाइरोमेन्ट चाहिँ प्रोभाइड गर्छ है। त्यसै गरी लार्ज नम्बर अफ सिडलिङ्सलाई चाहिँ हामीले स्मल एरियामा हेर्नको लागि चाहिँ हामीलाई सजिलो हुन्छ। थर्ड पोइन्ट भनेको चाहिँ हामीले सिडलिङ्समा कुनै पनि डिजिज पेस्ट लाग्यो भने चाहिँ हामीले इजिली म्यानेज गर्न सक्छौँ, त्यसै गरी विड कन्ट्रोल पनि गर्न सक्छौँ र इरिगेसन पनि प्रपरली सप्लाई गर्न सक्छौँ है। भेजिटेबल नर्सरीमा सिडलिङ्स ग्रो गर्न लाग्ने स्पेस भनेको चाहिँ धेरै सानो हुन्छ है। सो कस्ट इफेक्टिभ चाहिँ हुन जान्छ। त्यसै गरी सबै क्रपको युनिफर्मिटी चाहिँ मेन्टेन हुन्छ, जर्मिनेसन रेट म्याक्सिमम् हुन्छ, एज अ रिजल्ट कस्ट इफेक्टिभ हुन्छ। नर्सरी चाहिँ हामीले अनफेभरेबल सिजनमा पनि प्रिपेयर गर्न सक्छौँ। त्यसै गरी भेजिटेबल नर्सरीमा चाहिँ हामीले स्ट्रङ एन्ड हेल्दी सिडलिङ्स र स्यापलिङ्सहरूलाई चाहिँ प्रड्युस गर्न सक्छौँ। इम्पोर्टेन्स अफ ट्रान्सप्लान्टिङ, ट्रान्सप्लान्टिङको इम्पोर्टेन्स भनेको चाहिँ सिडलिङ्सहरू चाहिँ सक्सेसफुल्ली ग्रो हुन्छ। त्यसै गरी ट्रान्सप्लान्टिङ गरिसके पछाडि चाहिँ सिडलिङ्सले चाहिँ सेकेन्डरी रुट्स चाहिँ सर्ट पिरियड अफ टाइममा चाहिँ फर्म गर्छ। सिडलिङ्स चाहिँ हामीले सर्टेन एजको भइसके पछाडि चाहिँ मेन फिल्डमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ है। मेबी अराउन्ड 10 to 15 days अथवा 15 to 25 days, त्यो अनुसार चाहिँ डिपेन्डिङ अपन द भेराइटी त्यो सिडलिङको डेट चाहिँ भ्यारी गर्छ है। त्यही भएर चाहिँ मेन फिल्डमा चाहिँ हाम्रो पिरियड अफ क्रप चाहिँ रिड्युस्ड हुन्छ है। टाइम पिरियड अफ क्रप इज रिड्युस्ड इन द मेन फिल्ड। नेक्स्ट पोइन्ट भनेको चाहिँ सिडलिङ्सहरूले चाहिँ ट्रान्सप्लान्टिङ सकलाई चाहिँ बियर गर्ने एबिलिटी चाहिँ ग्र्याब गरिसकेको हुन्छ है। त्यसै गरी अब साइट सेलेक्सनको कुरा गरौँ। साइट सेलेक्सन गर्दाखेरि चाहिँ हामीले चाहिँ सेलेक्ट गरेको साइट चाहिँ वेल ड्रेन्ड हुनुपर्छ, फ्री फ्रम वाटर लगिङ कन्डिसन हुनुपर्छ, प्रपर सनलाइट, टेम्परेचर र रिलेटिभ ह्युमिडिटी हुनुपर्छ, इरिगेसन फेसिलिटी राम्रो हुनुपर्छ, त्यसै गरी पेट र वाइल्ड एनिमल्सबाट चाहिँ सिडलिङ्सलाई चाहिँ प्रोटेक्ट हुने ठाउँ चाहिँ हुनुपर्छ है। सोइल एन्ड सोइल प्रिपरेसनको बारेमा डिस्कस गरौँ। नर्सरी प्रिपेयर गर्दाखेरि हामीलाई चाहिने सोइल भनेको चाहिँ लोम अर स्यान्डी लोम सोइल हो। सोइलको क्यारेक्टरिस्टिक्स भनेको लुज हुनु पऱ्यो, फ्राएबल हुनु पऱ्यो, रिच इन अर्ग्यानिक म्याटर हुनु पऱ्यो, त्यस गरी वेल ड्रेन्ड हुनु पऱ्यो। सोइल प्रिपरेसन गर्दाखेरि हामीले डिप प्लोइङ गर्छौँ। 10 meter square नर्सरी बेडको लागि चाहिँ हामीले एफआइएम चाहिँ 10 kg, 5 gram युरिया, 5 gram डिएपी र 5 gram एमओपी सप्लाई गर्छौँ। जर्मिनेसन भएको 10 to 15 days यदि सिडलिङ्सहरू चाहिँ यल्लोइङ हुँदै आएको छ भने चाहिँ त्यो बेलामा हामीले 10 gram युरिया पर लिटर अफ वाटरको फोलियर स्प्रे चाहिँ दिन्छौँ है। सोइल ट्रिटमेन्टको बारेमा कुरा गरौँ। फर्स्टमा चाहिँ हाम्रो ट्रिटमेन्ट अफ सोइल अगेन्स्ट प्याथोजेन्स छ है।
फर्स्ट ट्रिटमेन्ट भनेको चाहिँ हामीले सोइल सोलराइजेसन गर्न सक्छौँ. जब चाहिँ हाई सनसाइन हुन्छ अराउन्ड 45 डिग्री सेल्सियस, तब चाहिँ हामीले फिल्डलाई चाहिँ भिजाइदिन्छौँ है, वेट गरिदिन्छौँ. त्यो वेट फिल्डलाई चाहिँ हामीले चाहिँ व्हाइट पोलिथिनले चाहिँ कभर गरिदिन्छौँ है. कति दिनको लागि? फर 5 to 6 weeksको लागि है. वेट फिल्डलाई कभर गरेको पोलिथिन चाहिँ इयर टाइट हुनुपर्छ है. इयर टाइट भइसके पछाडि चाहिँ सोलराइजेसनको कारणले चाहिँ जुन विड्सको सिड्सहरू हुन्छ, त्यसै गरी प्याथोजेन्सहरू हुन्छ, त्यो चाहिँ सोलराइजेसनको कारणले चाहिँ मर्छ है. त्यसरी चाहिँ हामीले सोल ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ. अर्को हाम्रो ट्रिटमेन्टको मेथड चाहिँ फर्मालिन ट्रिटमेन्ट छ है. फर्मालिन ट्रिटमेन्टमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 10 to 15 centimeter सोइललाई चाहिँ 1.5 to 2% फर्मालिनले चाहिँ ग्रेन्स गर्छौँ है. पर मिटर स्क्वायर हामीलाई चाहिँ 4 to 5 liter फर्मालिन चाहिँ चाहिन्छ. फर्मालिन ट्रिटमेन्ट चाहिँ हामीले सिट सो गर्नुभन्दा 15 to 20 days अगाडि चाहिँ गर्नुपर्छ है. फर्मालिन ट्रिटमेन्ट गरिसके पछाडि चाहिँ हामीले चाहिँ 15 to 20 days चाहिँ सोलराइजेसन हुनको लागि चाहिँ छोडिदिनुपर्छ. अथवा हामीले फर्मालिन डस्ट वा एफआइएमको रेसियो है 15:85 अथवा 1:5.6 रेसियोमा आउँछ है. 1:5.6 रेसियोमा मिक्स गरेको फर्मालिन डस्ट /एफआइएमको मिक्सचरलाई चाहिँ हामीले चाहिँ सोइलमा चाहिँ मिक्स गर्छौँ है. कति मिक्स गर्छौँ? 1 meter square लागि चाहिँ हामीले 400 to 500 gramको मिक्सचर चाहिँ युज गर्छौँ. यसरी पनि हामीले फर्मालिन डस्ट युज गरेर फर्मालिन ट्रिटमेन्ट गर्न सक्छौँ है. त त्यसै गरी हाम्रो थर्ड ट्रिटमेन्ट भनेको चाहिँ एप्लिकेसन अफ फङ्गिसाइड. फङ्गिसाइड जस्तै क्याप्टन थिरामहरू युज गरेर चाहिँ हामीले फङ्गसको चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ. हामीले पर मिटर स्क्वायर चाहिँ 4 to 5 gram फङ्गिसाइड चाहिँ युज गर्छौँ है. बायो फङ्गिसाइड जस्तो ट्राइकोडर्मा भिडिडे युज गरेर पनि हामीले चाहिँ फङ्गसहरूको चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ. यो चाहिँ हामीले पर मिटर स्क्वायर चाहिँ 3 gram चाहिँ युज गर्छौँ. त्यसै गरी हामीले चाहिँ सोइललाई चाहिँ इन्सेक्ट्सको एगेन्स्टमा चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ है. ट्रिटमेन्ट अफ सोइल एगेन्स्ट इन्सेक्ट्स. यसको लागि हामीले फर्स्टमा गर्ने ट्रिटमेन्ट भनेको चाहिँ एप्लिकेसन अफ इन्सेक्टिसाइड्स है. इन्सेक्टिसाइड्स जस्तै फ्युराडोन, हेप्टाक्लोर, फोलिथेन्सी यो युज गरेर पनि हामीले इन्सेक्ट्सको ट्रिटमेन्ट चाहिँ गर्न सक्छौँ. तर यो इन्सेक्टिसाइड्सहरूलाई चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरेको छ है. किन थाहा पाउनु पऱ्यो यो इन्सेक्टिसाइड्सहरूको नाम? एज अ एग्रिकल्चर स्टुडेन्ट हामीलाई चाहिँ यो इन्सेक्टिसाइड्सहरू चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरिदिएको छ है भनेर चाहिँ नलेज चाहिँ हुनुपर्छ है. इन्सेक्टिसाइड्स जस्तै क्लोरोपाइरिफोस हामीले चाहिँ 2 ml पर लिटर अफ वाटरमा चाहिँ मिक्स गरेर चाहिँ 15 to 20 centimeter डेप्थको सोइलमा चाहिँ अप्लाई गरेर पनि इन्सेक्ट्सको चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ है. त त्यसै गरी अर्को ट्रिटमेन्टको मेथड भनेको चाहिँ स्टिम ट्रिटमेन्ट छ. यसमा चाहिँ हामीले हट स्टिम चाहिँ 4 to 6 hoursसम्म चाहिँ सप्लाई गर्छौँ है. कहाँ सप्लाई गर्छौँ? अन्डर कभर्ड पोलिथिन सिटमा चाहिँ हामीले सप्लाई गर्छौँ. त्यस पछाडि त्यो कभर पोलिथिन सिटलाई चाहिँ हामीले एज इट इज केही दिनसम्म चाहिँ रहन दिन्छौँ है. हामीले यसमा हट स्टिम पास गरेको हुनाले चाहिँ सोइलभित्र रहेको इन्सेक्ट्सहरू चाहिँ अल्टिमेटली मर्छ है. त त्यसै गरी अर्को ट्रिटमेन्टको मेथड भनेको चाहिँ सिट ट्रिटमेन्ट गरेर पनि हामीले चाहिँ इन्सेक्ट्सहरूको चाहिँ कन्ट्रोल गर्न सक्छौँ. सिट ट्रिटमेन्टमा चाहिँ हामीले फङ्गिसाइड जस्तै क्याप्टन थिरामहरू चाहिँ युज गर्न सक्छौँ फङ्गसबाट चाहिँ प्रोटेक्ट गर्नको लागि. हामीले पर केजी सिडलाई चाहिँ 2 to 3 gram फङ्गिसाइड युज गरेर ट्रिटमेन्ट गर्न सक्छौँ है. त सोइल ट्रिटमेन्ट पछाडि चाहिँ हामी नर्सरी बेड चाहिँ प्रिपेयर गर्छौँ है. फर सिजनल फेस्टिभल प्रोडक्सनको लागि चाहिँ हामीले कुन कुन नर्सरी बेड प्रिपेयर गर्छौँ त्यो हेरौँ. रेस नर्सरी बेड छ, फ्ल्याट नर्सरी बेड छ, शङ्कर नर्सरी बेड छ र स्काई नर्सरी बेड छ है. रेस नर्सरी बेड चाहिँ हामीले रेनी सिजनको लागि चाहिँ प्रिपेयर गर्छौँ. रेस नर्सरी बेडको चौडाइ चाहिँ 1 meter हुन्छ, हाइट चाहिँ 15 to 20 centimeter हुन्छ भने लेन्थ चाहिँ एज रिक्वायर्ड है. स्पेस बिट्विन टु बेड चाहिँ नर्मली चाहिँ 30 to 40 centimeter चाहिँ राखिन्छ है. त त्यसै गरी फ्ल्याट नर्सरी बेड र शङ्कर नर्सरी बेड छ. हामीले फ्ल्याट नर्सरी बेड र शङ्कर नर्सरी बेड चाहिँ ड्युरिङ विन्टर एन्ड ड्राई सिजन चाहिँ प्रिपेयर गर्छौँ. फ्ल्याट नर्सरी बेड जेनरली फ्ल्याट हुन्छ भने शङ्कर नर्सरी बेड चाहिँ 10 centimeter डिप फ्रम द ग्राउन्ड लेभल हुन्छ है. त्यसै गरी थर्ड नर्सरी बेड भनेको चाहिँ स्काई नर्सरी बेड छ. स्काई नर्सरी बेड चाहिँ हामीले रेनी सिजनको बेला चाहिँ प्रिपेयर गर्छौँ है टु प्रोड्युस द सिडलिङ्स अफ विन्टर भेजिटेबल्स. स्काई नर्सरी बेड चाहिँ जेनरली जुन टु सेप्टेम्बरमा चाहिँ प्रिपेयर गरिन्छ. यसको रिजन चाहिँ
जून टू सेप्टेम्बर में हेवी रेनफल हो रेस नर्सरी बेड इज नट सफिशियंट टू ड्रेन द एक्सेस वाटर ते भर से हमें स्काई नर्सरी बेड से प्रिपेयर करसम हई। अब स्काई नर्सरी बेड को हाइट 60-70 सेंटीमीटर अबव द ग्राउंड हो, विड्थ से 1 मीटर होसगरी लेंथ से एज रिक्वायर्ड हो, त्यसैगरी सोइल को थिकनेस 15-20 सेंटीमीटर से हो। त्यसैगरी नर्सरी बेड फर अफ सीजन भेजिटेबल प्रोडक्शन को लगी कहाँ हेरम त कंटिन्युअस हेवी रेन हमें नर्सरी बेड सेड हाउस पोली हाउस अथवा पोलिथिन बैग्स में, लो एंड हाई टेम्परेचर कंडीशन हमें नर्सरी बेड ग्लास हाउस में प्रिपेयर कर आर्टिफिशियल टेम्परेचर कंट्रोल सीस्टम से हो। नर्सरी बेड प्रिपेयर कर सके पाड़ी हमें सीड सोइंग कराई, सीड सोइंग से हमें आइदर ब्रोडकास्टिंग कर सकता अथवा लाइन सोइंग कर सकता। ब्रोडकास्टिंग लाइन सोइंग कंपेयर लाइन सोइंग इज फार बेटर हई। सीड सोइंग पछाड़ी हमें मल्चिंग कर, हट वेदर हमें अर्गानिक मल्च यूज कर, कोल्ड वेदर हमें प्लास्टिक सेड यूज कराई। सीड सो गई सके पाड़ी कुन भेजिटेबल को जर्मिनेसन कति दिन में होता हमें था हो। सो टोमेटो को जर्मिनेसन डेज 5-7 डेज में हो, ब्रिंजल को जर्मिनेसन डेज 5-6 डेज, त्यसैगरी चिल्ली 7-8 डेज में जर्मिनेट हो, कालीफ्लावर क्याबेज 3-4 डेज में जर्मिनेट हो, अनियन 7-10 डेज में जर्मिनेट हो। इरिगेशन इंटरकल्चर एंड वीड कंट्रोल को बारे में डिस्कस करूँ। मल्चिंग कर सके पाड़ी हमें इरिगेशन दिशं, इरिगेशन से हमें लाइट इरिगेशन कर विद द हेल्प अफ रोड स्कैन। इंटरकल्चर अपरेशन को कुरा करूँ, अनहेल्दी डेन्स र विक सीडलिंग्स प्रेजेंट हमें थिनिंग करी, सीडलिंग्स को बीच को स्पेसिंग 0.5-1 सेंटीमीटर से मेन्टेन करी। विड कंट्रोल को कुरा करूँ, विड कंट्रोल से हमें आइदर विडिंग कर सकता, हैंड विडिंग विड कंट्रोल कर सकता, अथवा एप्लीकेशन अफ प्री इमर्जेंस हर्बिसाइड जस्ते पेंडीमिथाइलिन 3 ml पर लिटर अफ वाटर में मिक्स कर हमें अप्लाई गये विड कंट्रोल कर सकता हाई। त पेनिमिथाइलिन हमें सीड सो गई सके मात्र अप्लाई कर। सीडलिंग्स ग्रो भैस पाड़ी डिफ्रेंट टाइप्स अफ इन्सेक्ट फंगस पेस्टर एटैक कर। सो नर्सरी बेड में कुन कुन टाइप को डिजीजेस लगे हमें कसरी कंट्रोल कर सकते हम प्लांट प्रोटेक्शन में पढ़् हाई। त प्लांट प्रोटेक्शन को कुरा डैम्पिंग अफ कमन डिजीज हो जो सीडलिंग्स में लग्, जब सीडलिंग्स से जर्मिनेट भएर ग्रो हुन थाल्छ तब फंगस जस्ते राइजोक्टोनिया सोलानी फाइथेम स्पेसिस फाइटोथोरा स्पेसिस ले अटैक गरेर सीडलिंग मार दिन्छ है। डैम्पिंग अफ प्री इमर्जेंस डैम्पिंग अफ हुन्छ र पोस्ट इमर्जेंस डैम्पिंग अफ हुन्छ। प्री इमर्जेंस डैम्पिंग अफ को केस में हाइपोकोटाइस ब्रेक हुनुभन्दा अगाडि नै फंगस ले अटैक गरेर सीडलिंग्स मार दिन्छ। पने पोस्ट इमर्जेंस डैम्पिंग अफ को केस में सीडलिंग्स से ग्राउंड बाट इमर्ज भैस पाड़ी फंगस ने अटैक करें सीडलिंग मार्च हाई। त कसरी कंट्रोल कर सकता, फर्स्ट पोइंट हमें डिजीज फ्री सीड्स यूज कर डैम्पिंग अफला कंट्रोल कर सकता। सेकेंड पोइंट हमें ओवरक्राउडिंग अवोइड करो। थर्ड पोइंट हमें हाई एप्लीकेशन अफ नाइट्रोजिनस फर्टिलाइजर्स अवोइड करो। फोर्थ पोइंट रेस्ट बेड में हमें सीडलिंग ग्रो करो टू अवोइड द वाटर लगिंग कंडीशन। फिफ्थ पोइंट हमें सोइल ट्रिटमेंट करो, आज हमें सोइल सोलराइजेशन कर सकता अथवा 2.5% फर्मालिन सोलुसन से यूज करे सोइल ट्रिटमेंट कर सकता, जो हमें 15 दिन अगाड़ी कराई सीड सो गर भन्दा 15 दिन अगाड़ी फर्मालिन ट्रिटमेंट कर। यदि अर्गानिक फार्मिंग कर सीडलाई हट वाटरसंग ट्रिटमेंट कर, त्यसैगरी एप्लीकेशन अफ बायोक्योर बी बायोक्योर एफ 2 ग्राम पर लिटर अफ स्प्रे गरेर पनि हामीले चाहिँ डैम्पिंग अफ लाई चाहिँ कंट्रोल गर्न सक्छौं। त्यसैगरी यूज अफ कैप्टेन थिराम कार्बेन्डाजिम एट द रेट अफ 2-3 ग्राम पर केजी अफ सीड गरेर पनि डैम्पिंग अफ लाई चाहिँ कंट्रोल गर्न सक्छौं है। त्यसैगरी हाम्रो अर्को डिजीज चाहिँ लिफ माइनर छ। लिफ माइनर डिजिज से लिफ माइनर फ्लाई ले कज कर, कसरी कंट्रोल कर सकता बाय स्प्रेइंग 4% नीम सीड कर्नल एक्सट्रैक्ट अन प्लांट्स, त्यसैगरी मैराथियन स्प्रे गरेर पनि लिफ माइनर डिजिज कंट्रोल कर सकता। 1 लिटर वाटर में हमें 1.5 ml मैराथियन मिक्स कर
स्प्रे गर्छौँ, तर म्याराथिनको युजलाई चाहिँ गभर्मेन्ट अफ नेपालले चाहिँ ब्यान गरेको छ। त्यसै गरी लिफ माइनर कन्ट्रोल गर्नको लागि चाहिँ हामीले यल्लो अर ब्लु स्टिकी ट्र्याप्सहरू पनि युज गर्न सक्छौँ। लिफ कर्ल डिजिज हेरौँ। लिफ कर्ल डिजिज चाहिँ भाइरल डिजिज हो जुन चाहिँ व्हाइट फ्लाइले चाहिँ ट्रान्समिट गर्छ। एफेक्टेड प्लान्ट्स बाई लिफ कर्ल सोज द सिम्टम्स सच एज कर्लिङ सुगर छ, मटलिङ सुगर छ, रोलिङ सुगर छ, पकरिङ चाहिँ सुगर छ, है, जुन चाहिँ मैले अगाडि नै देखाइसकेको छु। त्यसै गरी हामी लिफ कर्ललाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि बाई ट्रिटिङ द सोइल बाई कार्बोफ्युरान एट द रेट अफ 3-5 ग्राम पर मिटर स्क्वायर। त्यसै गरी म्याराथिन स्प्रे गरेर पनि कन्ट्रोल गर्न सक्छौँ। यो चाहिँ हामीले जर्मिनेसन भएको 15 दिन पछाडि चाहिँ स्प्रे गर्छौँ र त्यसपछि चाहिँ 7 डेज इन्टरभलमा चाहिँ हामीले स्प्रे गर्छौँ। त्यसै गरी अर्को कन्ट्रोल मेजर्स भनेको चाहिँ इन्फेक्टेड प्लान्ट्सहरूलाई रिमुभ गऱ्यौँ भने पनि हामीले लिफ कर्ल डिजिजलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ है त। हार्डनिङ अफ द सिडलिङ इन द नर्सरी भनेको छ है। हार्डनिङ भनेको चाहिँ फिजियोलोजिकल प्रोसेस हो जसमा चाहिँ प्लान्टले चाहिँ मोर कार्बोहाइड्रेट रिजर्भ चाहिँ एकुमुलेट गर्छ, टिस्युलाई चाहिँ फिल्म बनाउँछ। किन गर्छ? इन अर्डर टु विथस्ट्यान्ड अनफेभरेबल इन्भाइरोमेन्ट कन्डिसन है। हामीले हार्डनिङ चाहिँ आर्टिफिसियल सक दिएर पनि गर्न सक्छौँ। आर्टिफिसियल सक जस्तै इरिगेसनलाई चाहिँ बिस्तारै रोग दिने, त्यसै गरी फुल सनलाइटमा चाहिँ हामीले एक्सपोजर गर्ने फर सर्ट पिरियड अफ टाइम अनि ग्रेजुअल त्यसको ड्युरेसन चाहिँ बढाउँदै जाने, अथवा रिमुभल अफ सेडिङ नेट्स, पोलिथिन सिट्स एसेक्ट्रा है। टेक्निक्स अफ हार्डनिङको बारेमा हेरौँ। ट्रान्सप्लान्टिङ गर्नुभन्दा 4-5 दिन अगाडि चाहिँ हामीले इरिगेसनलाई चाहिँ होल्ड गरिदिनु है। बिस्तारै होल्ड गऱ्यौँ भने चाहिँ सिडलिङ चाहिँ आफै हार्डन हुँदै जान्छ है। त्यसै गरी टेम्परेचर लोअर डाउन गऱ्यौँ भने चाहिँ ग्रोथ रिटार्ड हुन्छ। त्यसै गरी नेक्स्ट टेक्निक भनेको चाहिँ हामीले 4000 पिपिएम एनएसएल चाहिँ इरिगेसन वाटरसँग अप्लाई गऱ्यौँ भने पनि सिडलिङ हार्डनिङ हुन्छ, अथवा स्प्रेइङ अफ 2000 पिपिएम अफ साइकोसिल, यो चाहिँ पिजिआर हो, अलोङ विथ 0.25% जेटानासोफो, स्प्रेइङ अफ एमओपी एट द रेट अफ 0.2%। यो चाहिँ टेक्निक्स अफ हार्डनिङ हो है त। हार्डनिङ गरेको इफेक्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि सिडलिङको चाहिँ ड्राई म्याटर इन्क्रिज हुन्छ, त्यसै गरी फ्रिजेबल वाटरको अमाउन्ट डिक्रिज हुन्छ र ट्रान्सपिरेसन पर युनिट लिफ एरिया पनि डिक्रिज हुन्छ है। त्यसै गरी कोल क्रप्सको केसमा चाहिँ लिप्समा चाहिँ वाक्सी कभरिङ चाहिँ इन्क्रिज हुन्छ। हार्डनिङको कारणले चाहिँ सिडलिङहरू चाहिँ अनफेभरेबल कन्डिसनमा पनि राम्रोसित चाहिँ विथस्ट्यान्ड गर्न सक्छ। त्यसै गरी हार्डनिङले चाहिँ इम्प्रुभ द क्वालिटी एन्ड मोडिफाइज द नेचर अफ द कोलोइड्स इन द प्लान्ट सेल, इनेबलिङ देम टु रेसिस्ट द वाटर लस है। अनि अर्को भनेको चाहिँ रेट अफ प्लान्ट ग्रोथलाई चाहिँ डिक्रिज गर्छ। त्यसै गरी हामीले थाहा पाउने कुरा भनेको चाहिँ डबल ट्रान्सप्लान्टिङ हो है। डबल ट्रान्सप्लान्टिङले चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि रेजिङ अफ सेकेन्डरी नर्सरी फर द क्रप्स विथ भेरी स्मल एन्ड एक्सपेन्सिभ सिड्स। जुन भेजिटेबल क्रप्सको चाहिँ सिड्सहरू चाहिँ धेरै सानो छ र एक्सपेन्सिभ छ, त्यो बेला चाहिँ हामीले चाहिँ डबल ट्रान्सप्लान्टिङ मेथड चाहिँ अप्नाउँछौँ है। डबल ट्रान्सप्लान्टिङमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिड्सलाई चाहिँ फर्स्टमा चाहिँ स्यान्डमा चाहिँ सो गर्छौँ। जब सिड्स जर्मिनेट भएर चाहिँ फर्स्ट पेयर अफ ट्रुलिप्स चाहिँ एपियर हुन्छ, तब चाहिँ हामीले सिडलिङ्सहरूलाई चाहिँ पुल्ड आउट गर्छौँ है। त्यस पछाडि यङ सिडलिङ्सहरूलाई चाहिँ हामीले अर्को बेडमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ र सिडलिङ्सहरूको स्पेसिङ चाहिँ 5-10 सेन्टिमिटरको चाहिँ मेन्टेन गर्छौँ है। एन्ड द बेड भन्नाले ट्रे पनि हुनसक्छ, पट पनि हुनसक्छ, पोलिथिन ब्याग्स पनि हुनसक्छ है। त्यसपछि जब यङ सिडलिङ्सहरूले चाहिँ प्रपर साइज चाहिँ एटेन गर्छ, प्रपर साइज एटेन्ड गरिसकेको सिडलिङ्सहरूलाई चाहिँ हामीले मेन फिल्डमा चाहिँ ट्रान्सप्लान्ट गर्छौँ है। यसरी हामीले सिडलिङ्सलाई चाहिँ दुईचोटि ट्रान्सप्लान्ट गरेको हुनाले चाहिँ डबल ट्रान्सप्लान्टिङ चाहिँ भनिएको है त। ग्राफ्टिङ अफ सिडलिङ्सको बारेमा हेरौँ। भेजिटेबल ग्राफ्टिङ गर्नुको इम्पोर्टेन्स भनेको चाहिँ हामीले डिजिज र पेस्ट रेसिस्टेन्सलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ, त्यसै गरी पोर इन्भाइरोमेन्ट कन्डिसनलाई चाहिँ मिटिकेट गर्न सक्छौँ, त्यसै गरी सक्सेसिभ क्रपिङको कारणले चाहिँ साल्ट एकुमुलेसन चाहिँ हुने गर्छ है। त्यसलाई टोलरेट गर्नको लागि पनि हामीले भेजिटेबल ग्राफ्टिङ चाहिँ पर्फर्म गर्छौँ। र स्वानासियस भेजिटेबल्सको केसमा चाहिँ ग्राफ्टिङ गर्नुको मेन रिजन भनेको चाहिँ टु प्रिभेन्ट द ब्याक्टेरियल विल्ट एन्ड फ्युजारियम विल्ट डिजिज हो है त। फाइनल्ली हामीले नर्सरी केयर एन्ड म्यानेजमेन्ट अफ भेजिटेबल एन्ड स्पाइस क्रपको बारेमा चाहिँ कम्प्लिटली डिस्कस गऱ्यौँ।
यो भिडियोको कुनै पनि पोर्सनमा कन्फ्युजन भएको छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, आई विल रिप्लाई द्याट. थ्याङ्क यू फर वाचिङ दिस भिडियो. टेक केयर, स्टे सेफ, बाई बाई.